नमस्कार। जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका आवाजबिनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीले नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय राष्ट्रिय विस्तार भेला यति बेला म्याग्दीको बेनीमा हुन गइरहेको छ र नेपाल मगर विद्यार्थीले के काम गर्दछ र यसको सङ्गठन किन गठन भयो र यसले के काम गर्दछ र यसको महत्त्व के छ भन्ने विषयमा आज हामीले नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष विष्णु कुमार थापा मगरलाई जनताको अधिकार कार्यक्रममा निम्ता गरेका छौँ। दर्शकबिन आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले अब नेपाल मगर विद्यार्थी सङ्घको राष्ट्रिय विस्तार भेला पनि आइरहेको छ। कस्तो छ अवस्था, तयारी कस्तो गरिराख्नु भएको छ? विशेष गरिकन नेपाल मगर विद्यार्थी सङ्घ 2051 सालदेखि स्थापित भई अहिलेसम्म नेपाल मगर विद्यार्थी सङ्घको शैक्षिक अधिकार प्राप्तिको निमित्त हामी निरन्तर रूपमा चाहिँ लागिराखेका छौँ। त्यसै सन्दर्भमा अहिलेसम्म आउँदा 10वटा राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेका छौँ र अहिले 11औं राष्ट्रिय विस्तारित भेला सम्पन्न गर्ने सङ्घारमा चाहिँ छौँ र यो कार्यक्रम हाम्रो म्याग्दी जिल्लाको बेनीमा सम्पन्न हुँदैछ। यो आगामी फागुनको 27 र 28 गते त्यसैको सिलसिलामा म लागिराखेको छु। सङ्गठन विस्तारको अवस्था कस्तो देख्नुहुन्छ त? कस्तो छ अहिले सङ्गठन? अहिलेको अवस्था र पहिलाको अवस्था तुलना गर्ने हो भने केही भिन्नताहरू छ। पहिला जसरी चाहिँ हाम्रा मुद्दाहरूमा आम मगर विद्यार्थी साथीहरू जसरी चाहिँ मुद्दामा चाहिँ आकर्षित हुन्थे, ती मुद्दाहरू कहीँ कतै छायामा परेको हो कि भन्ने भान हामीमा लागेको हुनाले साथीहरूमा पनि केही आकर्षण चाहिँ कम भएको छ अहिले। त्यसले गर्दा त समग्र मगर विद्यार्थीलाई चाहिँ भनौँ न ओझेलमा परेको जस्तो देखियो नि त। के गर्न सकिन्छ त? के सोच्नु भएको छ यहाँले? ठ्याक्कै तपाईँले भने जस्तो मगर विद्यार्थी ओझेलमा परेको त होइन, तथापि केही कार्यक्रमहरू, केही एजेन्डाहरू संस्थागत नहुँदाखेरि केही चाहिँ कमी कमजोरी चाहिँ भएका हुन्। तर यसलाई अब हामी सुधार्दै लाने पक्षमा छौँ। हाम्रो शैक्षिक अधिकार हामी प्राप्त गर्न सकेका छैनौँ। हाम्रा जातीय अधिकारहरू पनि हामी प्राप्त गर्न नसकिराखेको अवस्थामा यी आन्दोलन अझै पनि जारी रहेको र हामी अझै देशव्यापी रूपमा यसलाई संस्थागत गर्नको निमित्त मगर विद्यार्थी र आम मगर समुदायलाई हामी सुसूचित गर्दै अगाडि लाने पक्षमा चाहिँ छौँ। भनौँ न अब सङ्गठन विस्तारको बारेमा यहाँले कुरा गर्दै गर्दाखेरि साङ्गठनिक रूपमा मगर विद्यार्थीहरूको शैक्षिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था कस्तो देख्नुहुन्छ? तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो। अब साँच्चीकै मगरहरू शैक्षिक रूपले पछाडि परेका हुन्, सामाजिक, आर्थिक र राजनीतिक रूपले पनि पछाडि परेका हुन् र पछाडि परेको कारण पत्ता लगाएर हाम्रा अग्रजहरूले मगर समुदायलाई सङ्गठित बनाउनु पर्दछ, मगर समुदायलाई पनि संस्थागत गर्दै लानु पर्दछ भन्ने हेतुले मगर सङ्घ निर्माण हुने कामहरू अगाडि बढ्यो। कतै लाङ्गाली परिवारको नामले मगर सङ्गठनहरू सङ्गठित हुँदै गए, कतै मगर समाज सुधारको नामले चाहिँ सङ्गठित हुँदै गए। अहिले व्यापक रूपमा मगरहरू सङ्गठित भएर नेपाल मगर सङ्घ र त्यसका पनि विभिन्न भातृ सङ्गठनहरू मध्ये नेपाल मगर विद्यार्थी सङ्गठन पनि भातृ सङ्गठनको रूपमा काम गर्दै आइराखेको छ र यसलाई हामी विशेष गरिकन शैक्षिक मुद्दा हामी विशेष हेर्छौँ। हामी मगरहरू शैक्षिक रूपले पछाडि पर्नुका कारणहरू विविध छन्। हामी 8 क्लास पढेपछि एसएलसी पास गरिसके पश्चात हामी
नोकरी गर्नुपर्दछ अथवा लाहुरे हुनुपर्दछ, भर्ती हुनुपर्दछ भन्ने जुन प्रथा छ, त्यो प्रथालाई हामी निरुत्साहित गर्ने र त्यो मात्रै होइन, हामी चाहिँ मगरहरू पढेर पनि ठुलो मान्छे बन्नुपर्दछ, पढेर केही उपलब्धि हासिल गरेर केही गर्न सकिन्छ भन्ने अभियानमा चाहिँ हामी लागेका छौँ। जे सब भनौँ न, अब मगरका छोराछोरीले पढेर भनौँ न लाउरे प्रथालाई चाहिँ हटाउने र अन्य क्षेत्रमा जस्तै सरकारी जागिर भनौँ न, नेपालकै भित्र पनि हुन्छ नि विभिन्न खालको सरकारी जागिरहरूमा चाहिँ काम गर्ने खालको जुन एउटा एजेन्डा बोकेर गइराख्नु भएको छ भनेपछि अहिलेसम्म 2051 सालमा जन्मिएको भनौँ न स्थापना भएको मगर विद्यार्थीको अहिले उपलब्धिहरू के प्राप्त गरिसक्नु भएको छ यहाँले? हामी 2051 सालबाट मगर विद्यार्थीको हकहितको निमित्त काम गर्दै आइराखेका छौँ। हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुनुपर्दछ भन्ने आवाज पनि हाम्रो सङ्गठनभित्र निकै बुलन्द रूपमा चाहिँ हामी उठाउँदै आयौँ र यो अहिले आएर यो नेपालमा गणतन्त्र स्थापित भइसकेको अवस्था छ, त्यसमा पनि मगर विद्यार्थीको केही हिस्सा चाहिँ रहेको छ। त्यसै गरी नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर, जसलाई प्रथम शहीदको दर्जा नै दिन नसकिराखेको अवस्थामा यो राज्यलाई हामी विभिन्न कोणबाट, विभिन्न दृष्टिबाट हामी राज्यलाई घचघच्यायौँ र हामीले गरेका काम अहिले नेपालका प्रथम शहीद भनेर चाहिँ अहिले लखन थापा मगरलाई घोषणा गरेको अवस्था छ। जस यो नेपाल मगर विद्यार्थी सङ्घको एउटा आन्दोलनको उपज पनि भनौँ न, एउटा उपलब्धि पनि हो भनौँ न। हो, निश्चित रूपमा। जस्तै नेपालको प्रथम शहीद भनौँ क्याप्टन लखन थापालाई जुन एउटा सरकारले पनि एउटा प्रथम शहीद घोषणा गरे नि त, त्यसमा मगर विद्यार्थीको योगदान रहेको हो भन्न खोज्नु भयो? एकदमै हो। हाम्रो आवाज हामीले विभिन्न राष्ट्रिय महाधिवेशनलाई, राष्ट्रिय विस्तार भेलालाई आन्दोलनको रूपमा हामी मनाउँथ्यौँ र हामी एजेन्डाकै रूपमा चाहिँ हामी क्याप्टन लखन थापा मगरलाई प्रथम शहीद घोषणा गरिनुपर्दछ भनेर एजेन्डाकै रूपमा चाहिँ हामी पास गर्थ्यौँ। त्यसो भएको हुनाले राज्य पक्षलाई पनि हामी यो हामीले चाहिँ गरेका निर्णयहरू हामी चाहिँ राज्य पक्षलाई ज्ञापन पत्रको रूपमा अनि हामी विभिन्न चाहिँ यसो वार्ता गरेर भए पनि प्रथम शहीदको दर्जा नै दिलाउनै पर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र अहिले त्यो सफल भएको हामीले पाएका छौँ। अनि यो मगर विद्यार्थीले चाहिँ आफ्नो भाषा, धर्म, संस्कृतिको कुरा उठाउँदै गर्दाखेरि मातृभाषाको शिक्षा चाहिँ कहाँ पुगेको छ अहिले? यसको लागि चाहिँ कतिको योगदान दिइराख्नु भएको छ? सरकारलाई कतिको खबरदारी गरिराख्नु भएको छ? हामीले मातृभाषा शिक्षाको निमित्त हामी धेरै पहिलादेखि चाहिँ यो कुराहरू उठान गर्दै आइराखेका थियौँ। अहिले हाम्रो लिपि ठ्याक्कै चाहिँ हाम्रो तीनवटै भाषाबाट लिपि नबनिराखेको अवस्थामा काइके भाषाबाट 12 मगरात ढुटबाट होइन, अनि 18 मगरातको जुन लिपि छ त्यो लिपि ठ्याक्कै यही हो भन्ने खालको नभएको हुनाले हामीले ठ्याक्कै त्यो लिपि दिन सकेका छैनौँ। तथापि पनि केही ठाउँहरूमा, केही स्थानीय निकायहरूमा स्थानीय सरकारले मगर भाषालाई आफ्नो पाठ्यक्रममा चाहिँ समावेश गरेको छ र यो हाम्रो मगर विद्यार्थीको पहल पनि हो। जे सब भनौँ न, सरकारले अहिले विभिन्न जातिहरूलाई आफ्नो मातृभाषामा अध्ययन गर्नुपर्छ भनेर 5 क्लाससम्म त सरकारले पनि एक खालको वातावरण दिएको छ कि होइन, गर्नु पाउनुपर्छ भनेर सरकारले एउटा संरचना बनाउँदै गर्दाखेरि अहिले पनि मगर बस्तीहरूमा जसको आफ्नो भाषा छ नि, मातृभाषाहरू, त्यहाँ पनि पढ्ने वातावरण भएको छैन कि? त्यतातिर यहाँहरूको ध्यान अलिकति नपुगेको हो कि? अब हाम्रो 51 सालदेखिको जुन नारा सम्पूर्ण मगर विद्यार्थी एक हौँ, शैक्षिक जागरण फैलाउँ भन्ने नारा नै हो। यो नारा अनुरूप हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई यो पढाइमा लगनशील हुनुपर्छ
पढाइतिर ध्यान दिनुपर्छ, मगरहरू पढ्नुपर्छ। मगरहरूको चाहिँ तथ्याङ्क हेर्ने हो भने, पढाइको तथ्याङ्क हेर्ने हो भने, शैक्षिक तथ्याङ्क हेर्ने हो भने अब एससीसम्म पढेको अलि बढी चाहिँ आउँछ, त्यसपछि बिस्तारै चाहिँ घट्दो क्रममा छ। त्यसो भएको हुनाले यो घट्दो क्रम किन देख्नुभयो त? जस्तै होइन एसएलसी, पहिला त अब एसएलसी भन्थ्यो, अहिले एससी भनिरहेछ, एससीसम्म देखिने होइन, अनि त्यसपछि चाहिँ घट्दै जानुको कारण के देख्नु चाहिँ? यहाँ त अब सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ होइन, कसरी बुझ्नु भएको छ? अब विशेष गरिकन गरिबीको कारणले हो कि सरकारले वातावरण नदिएर हो कि होइन? एउटा कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त अब हाम्रो प्रथा जुन चाहिँ कमाउनुपर्छ होइन, आर्थिक स्थिति कमजोर छ, त्यो कारणले गर्दाखेरि पनि अब पैसा केही आर्जन गर्नुपर्छ र घर खर्च चलाउनुपर्छ, भाइ बहिनीहरूलाई पढाउनुपर्छ भन्ने के अरे परिवारहरू धेरै छन्। त्यसो भएको हुनाले त्यो कारणले गर्दाखेरि पनि बढीभन्दा बढी एससी पछि कमाउन जाने प्रथा भएको हुनाले बाध्यता छ। त्यसो भएको हुनाले त्यो बाध्यताले गर्दाखेरि क्रमिक रूपमा चाहिँ तपाईँको एससी भन्दा माथि चाहिँ हाम्रो चाहिँ जुन शैक्षिक स्तर चाहिँ कमजोर भएको पाइन्छ। अब कसरी उठाउन सकिन्छ त होइन? अब पछाडि परेका समुदाय मगर लगाए जति पनि उच्च शिक्षा हासिल गर्न सकेका छैनन् त युवाहरूले होइन, उहाँहरूलाई चाहिँ उच्च शिक्षामा ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला त? विशेष गरिकन हामीले के पहल गरिराखेका छौँ भने कम्तीमा हामी एससीसम्म पढेका विद्यार्थी साथीहरूले खरिदारसम्मको चाहिँ तयारी गर्ने, त्यसपछि इन्टरमिडिएटसम्म पढेका साथीहरूले सुब्बा, त्यसपछि ब्याचलर्स मास्टर डिग्री गरेका साथीहरूले चाहिँ अधिकृत लेभलसम्म चाहिँ तयारी गर्ने र लोकसेवामा चाहिँ प्रतिस्पर्धा गर्ने र कम्तीमा चाहिँ शिक्षाले त्यस्तो खालको चाहिँ प्रभाव पार्न सक्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यो खालको तयारी पनि अहिले भइरहेको छ। पहिलाको मगर विद्यार्थीमा भन्दा होइन, जुन यहाँले चाहिँ काम गरिराख्नु भएको छ नि, त्यसको उपलब्धिले गर्दाखेरि चाहिँ अहिले लोकसेवातिर पनि मगर विद्यार्थीहरू गइरहेको देख्नु भएको छ। एकदमै पहिलाभन्दा धेरै चाहिँ प्रगति भएको छ, एउटा चेतना आएको छ। हामी जुन शैक्षिक जागरणको अभियान हामी चलायौँ, त्यो शैक्षिक जागरणले कोही अहिले चाहिँ अधिकृत भएर काम गर्नुभएको छ, खरिदार भएर काम गर्नुभएको छ, कोही चाहिँ साथीहरू लेक्चरर, केही चाहिँ वकालत गरी पनि राख्नु भएको छ, कोही डक्टर इन्जिनियर बनेको पनि हामीले पाएका छौँ। हामी जुन अभियान जुन हाम्रो सङ्गठनमा चाहिँ चलायौँ, त्यो अभियानले धेरै प्रभावकारी भूमिका चाहिँ खेलेको छ। जस्तै यहाँले यो कुरा गर्दै गर्दाखेरि कुनै पनि देशको नागरिकलाई होइन, बालबालिकालाई उच्च शिक्षा दिनको लागि सरकारको भूमिका त हुन्छ र सरकारको जिम्मेवारी पनि हो, तर यहाँले चाहिँ एउटा जातीय संस्था खोलेर होइन, जुन एउटा जनचेतना दिइराख्नु भएको छ त, आफ्नो भाषा धर्म संस्कृतिलाई बचाउनको लागि जुन यो अभियान गरिराख्नु भएको छ त होइन, यता कता जातीय ट्याग पनि त लागिरहेको छ होइन, यसलाई के भन्नुहुन्छ? निश्चित रूपमा जस्तै अहिले पछिल्लो पटक हामी जुन हाम्रो समावेशी कोटालाई चाहिँ खारेज गरेको जुन विषयलाई लिएर हामी आन्दोलन पनि गऱ्यौँ। हाम्रो जुन आदिवासी जनजातिहरूको विद्यार्थीहरूको लोकसेवामा चाहिँ जुन कोटा चाहिँ खारेज गरियो, त्यसको निमित्त हामी धेरैभन्दा धेरै आन्दोलित भयौँ, तर राज्यले त्यसको सुनवाई गर्न सकेन। निश्चित रूपमा तपाईँले भने जस्तै राज्यले पनि हाम्रा अधिकारहरू बिस्तारै खोसिएको कारण हामी बिस्तारै चाहिँ हाम्रो चाहिँ जुन स्थिति हो त्यो खस्किएको अवस्था हो र शैक्षिक रूपले पनि हामीलाई चाहिँ जुन रोजगारीको ग्यारेन्टी दिन नसकेको कारणले गर्दाखेरि पनि हामी धेरै पछाडि परेका छौँ। त्यसो भएको हुनाले यसको निमित्त अझै आम मगर विद्यार्थीहरू एकीकृत भएर चाहिँ काम गर्नुपर्छ र यो जुन मुद्दालाई चाहिँ साकार बनाउनुपर्छ। यो आरक्षणको कुरा कहिलेसम्म त होइन, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भनेर एक खालको कुरा जुन समाजमा आइरहेको छ त होइन, अनि यो सरकारले गरेको विभेदले गर्दा हो कि होइन, कहिलेसम्म आरक्षण लिने त? अब सकभर नै हामी स्वस्थ प्रतिस्पर्धाबाट नै हामी लोकसेवा आयोगमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्दछ। लोकसेवामा हाम्रो जुन सहभागिता
हाम्रो कम छ र अहिलेको समुदायकै हिसाबले हेर्ने हो भने हामीभन्दा उच्च समुदायका मान्छेहरू धेरै अगाडि छन्। त्यो बिचको जुन खाडल छ त्यो खाडल जुन समान हुँदैन, समान नहुँदासम्म आरक्षणको चाहिँ व्यवस्था गरिनुपर्दछ। दर्शकबिन हामी छोटो ब्रेक लिन चाहन्छौँ। ब्रेक पछि पुनः जनताको अधिकार कार्यक्रममा आउनेछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। दर्शकबिन हामी छोटो ब्रेक पछि पुनः कार्यक्रममा आएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष विष्णु कुमार थापा मगर। उहाँसँग हामीले नेपाल मगर विद्यार्थी सङ्घको अवस्था के छ, समस्या र यसको उद्देश्य के हो र साथै मगर विद्यार्थी सङ्घको अहिले राष्ट्रिय विस्तारित भेला पनि आउन लागिरहेको छ, यसको तयारी के छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै अहिले नेपाल मगर विद्यार्थी सङ्घको राष्ट्रिय विस्तारित भेला आइरहेको छ, यसको तयारी के गरिराख्नु भएको छ र अहिले बेनीमा पनि गर्न लाग्नु भएको छ भन्ने कुरा छ नि, होइन? कति विद्यार्थीहरू सहभागी हुन्छन्? बेनी भौगोलिक हिसाबले अलि विकटता भएको कारणले जुन सेन्टरमा कार्यक्रम हुनुपर्ने हो, सेन्टरमा कार्यक्रम हुँदा जति विद्यार्थी साथीहरूको सहभागिता रहने हो त्यति सहभागी चाहिँ विद्यार्थी साथीहरू हुनुहुन्न जस्तो लाग्छ। तथापि पनि हामीले देशैभरिबाट 612 जना प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। हामी अस्ति भर्खरै मात्रै पनि पत्रकार सम्मेलन गरेर चाहिँ आएका छौँ र त्यहाँको तयारी भव्य र व्यापक भइराखेको छ। पहिलाको कार्य समितिभन्दा अहिलेको चाहिँ विस्तारित भेलामा फरक खालको के ल्याइराख्नु भएको छ? जस्तै साङ्गठनिक प्रतिवेदन हुन्छ, आर्थिक प्रतिवेदन लगायत अरू के ल्याइराख्नु भएको छ? एजेन्डा के छ अहिले? एजेन्डा साङ्गठनिक आर्थिक प्रतिवेदन भनेको त पुरानै अब सङ्गठनमा भए गरेका गतिविधिहरू समेट्ने नै हो र आर्थिक प्रतिवेदन भनेको 1 वर्षभित्रमा हामीले गरेका आर्थिक गतिविधि नै हो। भनेदेखि हामीले पहिलाभन्दा अहिले फरक खालको कार्यक्रमहरू चाहिँ ल्याइराखेका छौँ। जस्तै हामीले वक्तृत्व कला प्रतियोगिता, हाम्रो जातीय मुद्दालाई सम्बोधन गर्ने खालको वक्तृत्व प्रतियोगिता, त्यसै गरी हाम्रो संस्कृति संस्कार, हामी संस्कृति बचाउने, हाम्रो संस्कार र संस्कृतिलाई बचाउने पनि हाम्रो एजेन्डा हो र त्यसै अनुरूप हामीले हाम्रो संस्कृतिलाई बचाउने हेतुले हामीले विभिन्न ठाउँबाट विभिन्न त्यो ठाउँको नृत्यहरू, जस्तै तपाईँको पूर्वतिरको चाहिँ के अरे हुर्रा नाच, त्यसै गरी चाहिँ तनहुँतिर नाच्ने चाहिँ कौडा नाच, झ्याउरे, होइन, भूमि नाचहरू, यी यस्तै प्रकारका नाचहरू हामीले प्रदर्शन गर्नेछौँ र त्यसलाई हामी जुन उत्कृष्ट भएका टिमलाई चाहिँ हामी पुरस्कृत पनि गर्नेछौँ। पहिला जुन राष्ट्रिय विस्तारित भेला, राष्ट्रिय महाधिवेशनहरू सम्पन्न भए तर त्योभन्दा फरक खालको चाहिँ कार्यक्रमहरू हामीले चाहिँ ल्याइराखेका छौँ। यो हाम्रो जिल्ला प्रदेश हुँदै हाम्रो केन्द्रले हामीले चाहिँ आयोजना गर्दैछौँ। जेसिओले अब फरक खालको कार्यक्रम गर्दाखेरि जस्तै सङ्गठनभित्र, होइन, सङ्गठनलाई चलाउनलाई त आर्थिक आवश्यकता पर्दछ, होइन? यदि राजनीतिक संस्था भएको भए, राजनीतिक सङ्गठन भएको भए आर्थिक जुड्न सक्थ्यो, होइन, सङ्कलन हुन सक्थ्यो। तर जातीय संस्थामा आर्थिक जुड्न धेरै गाह्रो छ कि, होइन? कसरी गरिराख्नु भएको छ? हामीले अब सबै जसो कार्यक्रमहरू हामीलाई राज्यले बजेट छुट्याएको हुँदैन। हामी आफ्नै पकेटबाट, हाम्रै व्यावसायिक प्रतिष्ठान संस्थाहरूले व्यक्तिगत रूपले पनि हामीलाई सहयोग गर्नुहुन्छ। हाम्रा मगर दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, यी सबै आर्थिक जुटाउने स्रोत नै हो। त्यसो भएको हुनाले राज्यले व्यवस्था नगरेको अवस्थामा हामीले अहिले 1 जना प्रतिनिधि बराबर 500 को दरले हामी व्यवस्था गरेका छौँ। हामीले त्यसरी चाहिँ तोकेका छौँ र स्थानीय स्तरमा साथीहरू अब यो जुन चन्दा जुन चाहिँ सहयोग छ त्यो सहयोग
बाट नै हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। हामीले मोटामोटी 9,70,000 को खर्च हुने अनुमान गरेका छौँ। विभिन्न अब साथीहरू देशैभरिबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ जुन आवासको लागि, खानाको लागि, अन्य खर्चहरू हुन्छन्, त्यसको लागि चाहिँ खर्च हुने। जति बेला पनि मगर विद्यार्थी चन्दा माग्न आयो होइन, मगर विद्यार्थीले चन्दा मागेर सतायो, दुःख दियो भन्ने खालको त कुराहरू त सुनिन्छ नि त। एकदम सुनिन्छ। अब पहिला धेरै जुन एजेन्डाहरू पनि राम्रा खालका हुन्थ्यो। अब त्यो एजेन्डाले गर्दाखेरि मगरहरूमा चाहिँ केही जागरुकताहरू चाहिँ हुन्थ्यो, जसले गर्दाखेरि सहयोग गर्न पछि नहट्ने खालको हुन्थ्यो। तर अहिले त्यो अवस्थाबाट केही चाहिँ कम भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र हामीले अब हाम्रो मगर विद्यार्थी सङ्गठनलाई आर्थिक रूपले अगाडि बढाउनको लागि हामीले आर्थिक योजना बनाएका छौँ। अब हामी कस्तो गर्दैछौँ भने हामी त्यो हाम्रो नेपाल मगर विद्यार्थी सङ्घको दोस्रो पूर्ण बैठकले हामीले पारित गरिसकेका छौँ। हामीले एउटा दीर्घकालीन आर्थिक योजना बनाउँछौँ। दीर्घकालीन आर्थिक योजनाले मगर विद्यार्थीलाई कहिले पनि फेरि दोहोऱ्याएर चाहिँ पैसा माग्न जाने स्थिति रहँदैन। एकपटक डोनेसन गर्नुहुन्छ, एकपटक सहयोग गर्नुहुन्छ, त्यसैबाट हामीले विभिन्न कोष खडा गरेर हामी सञ्चालन गर्नेछौँ। भनौँ न, मगर विद्यार्थीहरू सङ्गठनमा लागिरहेको अवस्थामा यतातिर पढाइको पनि ग्याप भइरहेको हुन्छ र अर्कोतिर मगर युवाहरू प्रायःजसो लाउरी हुने परम्परा छ कि होइन। यो चाहिँ के लाग्छ यहाँलाई, बाध्यताले हो कि रहरले हो कि यो जिम्मेवारी कसले लिनुपर्छ? यो जिम्मेवारी राज्यले नै लिनुपर्छ। केही कुराहरूमा चाहिँ हामीमा पनि निर्भर रहन्छ। विशेष गरिकन अब यो व्यवस्था गर्ने भनेको, यो नीति निर्माण गर्ने भनेको राज्यको हुन्छ। नीति बनायो भने राज्यले जुन युवा शक्ति छ, जुन जनशक्ति छ, त्यो जनशक्तिलाई नेपालमै केही व्यवस्था गर्ने, केही रोजगारीको चाहिँ अवसर चाहिँ सिर्जना गरिदिने, त्यो भयो भने धेरैभन्दा धेरै युवाहरू बाहिर जानबाट रोकिने हुन्छ। यो राज्यले यसलाई चाहिँ पहल थाल्नुपर्छ। नेपाल मगर विद्यार्थी सङ्घको माउ सङ्गठन मगर सङ्घले चाहिँ कतिको यहाँलाई सहयोग गरिरहेको छ, कसरी हेरिराख्नु भएको छ? मगर सङ्घको पनि आफ्नै स्रोतहरू छैन। मगर सङ्घको स्रोत पनि एउटै हुन्छ र हाम्रो स्रोत पनि एउटै हुन्छ। त्यसो भएको हुनाले मगर सङ्घसँग पनि आफैमा चाहिँ त्यो आर्थिक हैसियत नभएको हुनाले उहाँहरू पनि चन्दाबाटै चल्ने, सहयोग, आर्थिक सहयोगबाटै चल्ने भएको हुनाले उहाँहरूलाई पनि गाह्रो नै छ। अब कति दिन चाहिँ यसरी चाहिँ सङ्गठन चल्ने? र अर्को कुरा, जस्तै अब मगर विद्यार्थी सङ्घ, मगर महिला सङ्घ, मगर सङ्घ त एउटा जातीय संस्था हो नि त, विशुद्ध एउटा आफ्नो भाषा, धर्म, संस्कृतिलाई चाहिँ जगेर्ना गर्नलाई गठन भएको संस्था हो। तर पछिल्लो पटक अब राजनीतिकरण भएको देखिएको छ कि होइन, यसलाई कसरी लिनुभएको छ? होइन, निश्चित रूपमा तपाईँले भने जस्तो मगर सङ्गठन, मगर विद्यार्थी सङ्गठन, मगर महिला सङ्गठनहरूमा यस्तै खालको एउटा राजनीतिक दृष्टिकोणले बढी चाहिँ राजनीतिकरण भएको हामीले महसुस गरेका छौँ। निश्चित रूपमा सबै विचारधारा बोकेका मान्छेहरू यो साझा सङ्गठनमा चाहिँ अटाउनु भएको छ। त्यसो भएको हुनाले विचारमा बहस हुनु जरुरी छ। तर यो सङ्गठनलाई ठ्याक्कै एकपक्षीय ढङ्गले आफैले राजनीतिकरण यसलाई चाहिँ अगाडि बढाउँदाखेरि हाम्रो जुन जातीय मुद्दाहरू छन्, हाम्रा शैक्षिक मुद्दाहरू छन्, विविध खाले मुद्दाहरू ओझेलमा परेको अवस्था छ। यसलाई हामीले ठ्याक्कै चाहिँ चिरफार गरेर अब यो साझा सङ्गठनको अनुभूति दिलाउन सक्नुपर्छ। जुन मिसन
र भिजन लिएर मगर विद्यार्थी गठन भएको छ, मगर सङ्घ गठन भएको छ, मगर महिला गठन भएको छ, उहाँहरूको हक अधिकार पनि पुरा भएको छैन कि होइन? यसले गर्दा त यो सङ्गठन हुनुभन्दा त नभएको चाहिँ बेस हुन्छ होला नि त। एउटा सङ्गठनमा अन्तरसङ्घर्ष हुनु जरुरी छ। सङ्गठनभित्र अन्तरसङ्घर्ष भयो भने सङ्गठन बलियो पनि हुन्छ। तर अन्तरसङ्घर्षको नाममा धेरै राजनीतिकरण चाहिँ हाबी भयो भने व्यतिथि चाहिँ हट्नु पर्यो, सङ्गठनलाई चाहिँ धेरै क्षति पुग्छ। त्यसो भएको हुनाले यसले सङ्गठनलाई राम्रो गर्दैन। त्यसो भएको हुनाले हामी अब सचेत भएर, हामी अब होस पुर्याएर, अब सङ्गठन धेरै चाहिँ धराशायी हुने अवस्था छ। अब हामी होस पुर्याएनौँ भने, हामी सोचेनौँ भने, सङ्गठनको लागि चिन्तन गरेनौँ भने हामी हाम्रो सङ्गठनको विरासत, हाम्रो सङ्गठनको पहिचान हामी जोगाउन नसक्ने अवस्था पनि आउन सक्छ। त्यसो भएको हुनाले हामी सबै जुन मैले मेरो आफ्नो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, त्यो मेरो जिम्मेवारी निभाउन सक्नुपर्दछ। कसरी चाहिँ समावेशी गरिराख्नु भएको छ, क्षेत्र वर्ग र महिलाहरूलाई चाहिँ कसरी चाहिँ समावेशी गरेर लगिराख्नु भएको छ, खाका के बनाउनु भएको छ? अब हाम्रो जुन सङ्गठनभित्र महिलाहरूलाई हामी 50% हामी आरक्षण गरेका छौँ। त्यसै गरी प्रत्येक जुन पदाधिकारीदेखि लिएर सदस्यहरूमा हामी जुन 50-50 को रेसियोमा चाहिँ हामी गएका छौँ। र कस्तो भन्दाखेरि हाम्रो जुन सङ्गठनभित्र, हाम्रो समुदायभित्र 3वटा भाषीहरूको जुन छ, हामी भाषा बोल्ने मान्छेहरू, त्यो भाषाको हिसाबले पनि हामी भूगोल अनुसार चाहिँ विभाजन गरेका छौँ। किनभने तपाईँहरू विद्यार्थीको एजेन्डा उठाएर हिँडिरहेको हुनाले पनि, हिँड्ने एउटा सङ्गठन भएको हुनाले पनि होइन, विद्यार्थीको आर्थिक, भौतिक, नैतिक, शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि सरकारलाई के भन्न चाहनुहुन्छ र सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ र तपाईँको भूमिका के रहन्छ? अहिले राज्य सङ्घीयतामा गइसकेको अवस्थामा विभिन्न स्थानीय सरकारहरूमा केही अभ्यासहरू त भइराखेको छ। तथापि त्यतिले मात्रै पुग्दैन। समग्र केन्द्र सरकारले केही नीति अवलम्बन गर्नुपर्दछ। हाम्रो जुन धर्म, संस्कार, संस्कृति, जुन चाहिँ हाम्रो भाषा छ, यसलाई बचाउनको निमित्त सरकारले पनि पहल गरिनुपर्छ। किनभने हामी पनि यो देशको जनता हौँ, यो देशकै भूमिपुत्र हौँ। त्यसो भएको हुनाले हामीलाई राज्यले हेला गर्नु हुँदैन। यसलाई विशेष महत्त्वका साथ चाहिँ राज्यले हेरिनुपर्दछ भन्ने म भन्न चाहन्छु। हवस् त, जनताको अधिकारमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। नेपाल मगर विद्यार्थी सङ्घको बारेमा र राष्ट्रिय विस्तारित भेलाको बारेमा पनि यहाँले जानकारी गराउनु भयो। मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। नाइस टेलिभिजनले आम जनतालाई सुसूचित गराउने र यहाँ बोलेका कुराहरू, मुद्दाहरू साँच्चीकै सर्वसाधारण जनता माझ पुर्याउने यो महत्त्वपूर्ण कार्यक्रम, जनताको अधिकार कार्यक्रम, सबै टिमलाई म धन्यवाद र आभार प्रकट गर्दछु। हवस् त दर्शकबिन, आज हामीले नेपाल मगर विद्यार्थी सङ्घको अवस्था के छ र राष्ट्रिय विस्तारित भेलाको अवस्थाको बारेमा नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष विष्णुकुमार थापा मगरसँग कुराकानी गऱ्यौँ। पुनः अर्को साता यस्तै विषयलाई समेट्ने खालको व्यक्तित्वहरूको साथमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।